नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले नेपालमा गणतन्त्र आएको 12 वर्ष पुरा हुँदैछ। तर यो गणतन्त्र ल्याउनका लागि सङ्घर्ष गर्ने अनि ल्याएको श्रेय पनि आफैमाथि थाप्ने राजनीतिक दलहरू चाहिँ अहिले दलको रूपमा होइन दलदलमा फसिराखेको अवस्थामा छन्। चाहे त्यो मधेस केन्द्रित दलहरूको अवस्था हेरौँ, चाहे सत्तारूढ र प्रमुख प्रतिपक्षी दलको अवस्था हेरौँ, अझ त्योभन्दा बाहिर आफूलाई परम्परागत शक्ति भन्नेको अवस्था पनि फरक देखिँदैन। राजनीतिक दलहरू दलको रूपमा सशक्त नभएर किन दलदलमा फसिरहेका छन्? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद यहाँलाई। सुरुवात चाहिँ राजनीतिक दलहरूले व्यवस्थासँगको सम्बन्धलाई आफ्नो आन्तरिककरण गर्ने कुरामा चाहिँ किन चुके भन्ने ठाउँबाट सुरु गरौँ न। गणतन्त्र ल्याएको परिवर्तन गरेको भनेर श्रेय चाहिँ थाप्ने, तर त्यसलाई कार्यान्वयन गर्नका लागि आफ्ना संरचना पनि त्यस अनुरूप नलाने, अनि दलले आफ्नो गणतन्त्र कार्यान्वयनको खाका यस्तो हो, अरूभन्दा हामी यो कारण फरक छौँ भनेर स्थापित गर्ने त्यो प्रतिस्पर्धा नै सुरु भएन कि? त्यसको पछाडिको कारण चाहिँ उनीहरू यो परिवर्तनप्रति प्रतिबद्ध भएनन् या उनीहरू त्यसका लागि आत्मीकरण गर्ने क्षमता राखेनन्? के समस्या हो? मूलतः तपाईँको जुन प्रश्न छ यो प्रश्न बडो व्यापक अर्थको र व्यापक महत्त्वको। यो प्रश्नमा प्रवेश गर्नुभन्दा अगाडि हामी अलिकति यसको पृष्ठभूमिमा जानुपर्छ। पृष्ठभूमि के हो भन्नुहुन्छ भने यो देश आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। सङ्घीय भनेको के, लोकतान्त्रिक भनेको के र गणतन्त्र भनेको के भनेर मैले कुनै बेलामा अन्तरिम संविधान आइसकेको र संशोधन पनि भइसकेको अवस्थामा, सङ्घीय भनेर थपिसकेको अवस्थामा नेपालका प्रमुख नेताहरूलाई सोधेको थिएँ, सङ्घीय भन्नाले यहाँले के बुझ्नुहुन्छ, लोकतान्त्रिक भन्नाले यहाँले के बुझ्नुहुन्छ र गणतन्त्र भन्नाले के बुझ्नुहुन्छ? गणतन्त्रमा जाने कुरा भइरहेको थियो। सङ्घीय लोकतान्त्रिक भएको थियो, गणतन्त्रमा जाने कुरा भएको थियो। संविधान सभाको चुनाव भइसकेको थिएन। गणतन्त्रमा जाने तयारी भइरहेको थियो। त्यो अवस्थामा सोद्धा मैले कुनै पनि प्रमुख नेताबाट चित्त बुझ्दो उत्तर पाइन। सङ्घीय भनेको के? नाजवाब। लोकतान्त्रिक भनेको के? हामी प्रजातन्त्रबाट लोकतन्त्रमा किन गएका? प्रजातन्त्र नभएर लोकतन्त्र किन गए? अङ्ग्रेजीमा त दुईटैको अर्थ डेमोक्रेसी हुन्छ, तर नेपालीमा हामीले प्रजातन्त्र छोडेर लोकतन्त्र किन भनेका? र सङ्घीय र लोकतन्त्र पनि भइसकेपछि हामी गणतन्त्र पनि किन भन्नु पर्या? हामी गणतन्त्रमा पनि जानु चाहिँ किन पर्या? के कारणले गर्दा पर्या? यसलाई प्रष्ट तपाईँले यदि नेपाली जनतालाई अर्थ्याउने गरी कसरी भन्नुहुन्छ भनेर मित्रवत रूपमा सोधेको थिएँ। त्यसमध्ये दुईजना त प्रधानमन्त्री नै हुनुभयो। मैले सोधेका मान्छे दुईजना मानिस त प्रधानमन्त्री हुनुभयो र प्रधानमन्त्री भए त उहाँहरूकै सक्रियतामा संविधान पनि आयो, तर उहाँले न मलाई चित्त बुझ्दो गरी उत्तर दिन सक्नुभयो, न आजसम्म, आजका मितिसम्म त्यो मध्ये केही अहिले हुनुहुन्न संसारमा, न मलाई न उहाँले पनि चित्त बुझ्दो उत्तर नदिइकन जानुभयो, र जो हुनुहुन्छ उहाँले आजका मितिसम्म पनि चित्त बुझ्दो उत्तर दिनुभएको छैन। अब यो मेरो प्रश्नको उत्तर पृष्ठभूमिले ज्यादा दियो।
गणतन्त्रलाई आत्मीकरण गर्ने, परिवर्तित व्यवस्थालाई आत्मीकरण गरेर त्यो कुरा व्यवहारद्वारा नागरिकलाई बुझाउने सन्दर्भमा भिजन भएका व्यक्तिहरूको नेतृत्वमा राष्ट्र छैन। अब मैले यो उहाँहरूलाई अवमूल्यन गरेको होइन, उहाँहरूले जीवन लगानी गर्नुभएको छ यसको लागि। तर के को लागि भन्ने कुरामा उहाँहरू प्रष्ट हुनुहुन्न। पुरा जीवन बाँच्नुभयो यसका लागि, तर यो के हो भन्ने कुरामा उहाँहरू स्वयं प्रष्ट हुनुहुन्न। त्यस कारणले गर्दा उहाँहरू सचिवालयमा प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ। त्यस कारण उहाँहरू स्थायी कमिटीमा प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ। त्यसकारण उहाँहरू केन्द्रीय समिति आह्वान गर्नुपर्छ भन्नुहुन्छ। यो पद्धतिको मर्म नबुझेका कारण, यो पद्धतिको अर्थ नबुझेका कारण उहाँहरूले लेख्नु भएको छ अक्षरमा। तर अक्षर मात्रै सबै कुरो होइन, अक्षरसित जोडिएको भावना हुन्छ, अर्थ हुन्छ, गाम्भीर्य हुन्छ। त्यो शब्द त्यत्तिकै बनेको हुँदैन, त्यो शब्द बन्न युगौँ लागेको हुन्छ। युगौँ नेपालकै सन्दर्भको कुरा गर्ने हो भने त तपाईँले भनेको युगौँ 70 वर्षपछि आएको थियो होइन। त्यो युगले झन्डै त्यो युगकै उमेरका पात्रहरूलाई बुझाउने ल्याकत नराखेको कि बुझ्ने हैसियत नभएको? यसो छ, योभन्दा पहिलो पुस्ता का पालामा हामी अलि सानै थियौँ। योभन्दा पहिलाको जुन पुस्ता छ त्यो पुस्तामा एउटा विनम्रता थियो। हेर्नुहोस्, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, मैले पुष्पलाल र बिपी कोइरालाको काल भेटे होइन। मैले भेटेको काल आफू केटाकेटी हुँदाको भनौँ, आफू कलिलो हुँदाको काल भेटेको उहाँहरूलाई हेरेर त्यसपछि आफ्ना अध्ययनले चाहिँ यसो रहेछ भनेर ठम्याएका छन्। अनि उहाँहरूमा विनम्रता थियो। गिरिजाप्रसाद कोइरालामा पनि म जान्दिनँ यस्तो कुरा भन्नुहुन्थ्यो। गिरिजाबाबुले पटक पटक तपाईँहरूले पनि सुन्नुभएको होला, थाहा पायो म यो जान्दिनँ भन्नुहुन्थ्यो। त्यो त म जान्दिनँ, छिट्टै आउने जवाफ हो गिरिजाबाबु। म जान्दिनँ, तपाईँ जान्ने मान्छेहरू हुनुहुन्छ भन्नुहोस् भन्नुहुन्थ्यो। अलि पछि सुशील कोइरालामा पनि अलिकति थियो यो। म त यत्रो सिस्टमको बारेमा, पद्धतिको बारेमा त म त जान्दिनँ, तपाईँ जान्नुहुन्छ, तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू अध्ययन गर्नुहुन्छ, विश्लेषण, तपाईँ हाम्रो त कामै अध्ययन गर्ने भएको कारणले गर्दाखेरि के छ भने तपाईँहरू बुझ्नुहुन्छ, बुझाइदिनुहोस्। तर अहिलेका कुनै पनि नेता जीवित, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, केपी शर्मा ओलीको त नामै नलिनुहोस् यस मामलामा, शेरबहादुर देउबा, अब यहाँहरूलाई के लाग्छ भने जगतको सम्पूर्ण ज्ञान उहाँहरूमै छ। त्यसो भएपछि त के छ भने गणतन्त्र भनेको जानिरहनु आवश्यक भएन। धर्मग्रन्थले स्थापित गरेका सत्यको परीक्षण गर्नेदेखि हजुर डाक्टर वैद्यका उपचार गर्ने सम्मका सारा सुझाव दिन सक्ने एउटै व्यक्ति हो फेला पर्छन् अहिले। अब रह्यो यो चाहिँ नेताहरूको प्रवृत्ति चरित्रसँग जोडिएर गणतन्त्रलाई आत्मीकरण गर्ने सन्दर्भमा कहाँ कमजोरी भए भन्ने पाटो। तर अहिले यो मात्रै समस्या देखिएको छैन। समस्या के देखिरहेको छ भनेदेखि दलीय व्यवस्था गतिलो भनेर लामो सङ्घर्षपछि आएको दलीय व्यवस्था यति बेला कुनै पनि दलको रूपमा रहन सकेको छैन। सत्तारूढलाई हेऱ्यौँ त्यस्तै देखिन्छ, प्रमुख प्रतिपक्ष हेरौँ सशक्त भएर सत्तारूढ विरुद्ध त उभिन्छ कि भन्दा त्यो ल्याकत पनि राख्दैन। अनि मधेस केन्द्रित सहित अहिले मिसिएर राष्ट्रिय दलकै हैसियतमा हुनुहुन्छ, उहाँहरूका बिचमा पनि दललाई दलको रूपमा स्थापित गर्ने प्रयास नै राम्रोसँग भएको देखिँदैन। यसको पछाडि दलीय व्यवस्था दरापमा पर्दैछ कि दलीय व्यवस्थाका असुरक्षाहरू हटेका कारणले, यो निष्फिक्री भएका कारणले भएको आएको परिणाम हो कि के हो जस्तो मलाई एउटा कुरा लाग्छ। व्यावहारिक कुनै पनि कुरा हेर्दाखेरि यसको फिलोसोफाइजेसन भन्छ अङ्ग्रेजीमा, यसको दार्शनिकीकरण गर्ने ठाउँ चाहिँ हामी कस्तो कालमा छौँ अहिले, कस्तो समयमा छौँ, विश्वव्यापी रूपमै हामी कस्तो नेतृत्व छ अहिले,
अमेरिकामा कस्तो नेतृत्व छ, भारतमा कस्तो नेतृत्व छ, जापानमा कस्तो छ, यही दलीय पद्धति अन्तर्गत नै एक खालको विचरण संसारभरि नै छ। डेमोक्रेसीमा, लोकतन्त्रमा एक खालको खतरा लोकतान्त्रिक नेतृत्व भनौँ न, लोकतन्त्रलाई नेतृत्व दिन्छु भन्नेहरूबाटै आइरहेको छ। उनीहरूको आचरण नै त्यो सुहाउँदो भइरहेको छैन। अब म तपाईको दलको कुरामा आउँछु। दलको नेतृत्वले दल बचाइरहेको छैन। दलको नेतृत्व जसको स्वार्थमा छ, गुट बचाउन मात्रै दल आफ्नो दल बचाउन लागिरहेको छैन। जसरी राज्य चलाउने सरकारले राज्य बचाउनु पर्छ, राज्य बचेन सरकार बच्छ, तर ऊ सरकार मात्रै बचाउन लागेको छ। बडो गजब छ। सरकार मात्रै त बाँच्दै बाँच्दैन, राज्य बाँचेन सरकार बाँच्छ। त्यसै गरी शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, प्रचण्डजी, पुष्पकमल दाहालजी, यी जीहरू उपेन्द्र महन्तसम्म पुगे सबै उहाँहरू के गर्न लाग्नु भएको छ भने आफ्नो सानो घेरा भित्रको सत्ता बचाउन लाग्नु भएको छ। उहाँहरू आफ्नो दल बचाउन लाग्नु भएको छैन। आफ्नो दल बचाउनु हो भने त के हुन्छ भन्दाखेरि उहाँहरू स्वतः बाँच्नुहुन्छ। प्रधानमन्त्री राज्य सत्ता होइन, सरकार जोगाउन खोज्दै हुनुहुन्छ हो, होइन त? राज्य बचाउनु, राज्य र सरकार फरक चिज हो। राज्य सत्ता बचाए चाहिँ सरकार स्वत बस्थ्यो, होइन? राज्य सत्ता धरापमा परे पनि सरकार कुनै हालतमा म एउटा क्रममा आउँछु है, क्रममा आउँछु। देश भनेर के एउटा बुझ्ने, देश भनेको विशेष गरेर एउटा अवकाश हो, एउटा भूगोल हो, त्यहाँ जो पनि हुन सक्छ। त्यो देशलाई नाम दिन्छ कसैले भने राष्ट्रले, जनताले। जनता जो संस्कृति हुन्छ, भाषा हुन्छ, मानव हुन्छ, क्या मानवका गतिविधि राष्ट्र हुन्छ। त्यो राष्ट्रपछि राष्ट्र सञ्चालन गर्नका लागि राज्य बन्छ र राज्यले त्यो राष्ट्रलाई चिनाउँछ। त्यो राज्यको सञ्चालन गर्नका लागि एउटा बडी हुन्छ, सरकार। सरकार यसले यो राज्य हुँदै होइन, मतलब सरकार राज्य होइन। सरकार राज्यको अभिनय गर्न थाल्छ अनि सारा गडबड आउँछ। यो ऊ भन्छ नि, के छ भन्दाखेरि डिक्टेटरहरू जब चाहिँ हुन्छ मै राज्य हुँ भन्न थाल्छन् नि, आई एम द स्टेट, होइन? आई एम द स्टेट भन्न। राज्य राष्ट्र सञ्चालनका लागि, राष्ट्रको प्रयोजनका लागि राज्य बन्छ र राज्यको प्रयोजनका लागि सरकार हुन्छ, राज्य सञ्चालनका लागि। त्यसले राष्ट्रको र देशको हित गर्नुपर्छ। राज्य जोगाउँदै, राज्य सञ्चालित गर्दै, राज्य एउटा मेकानिजम हो, राज्य एउटा संयन्त्र हो। यस अर्थमा जीवन त के हो त भन्दाखेरि राष्ट्र हो। कहाँ छ? देशमा छ। यसरी यसरी फिलोसफी बुझ्यो भनेदेखि दल पनि बुझिन्छ। दल आफ्नो हितमा हुन्छ। यहाँ हामीले देश भाड्यौँ, देश बिगार्यौँ, राष्ट्र बिगार्यौँ र आफ्नो मात्रै स्वार्थ हेऱ्यौँ भनेदेखि त राष्ट्रै नरहेपछि आफू कहाँ रहने? त्यसो भएदेखि दलको नेतृत्वले दललाई प्रतिनिधित्व गर्न सकेन। दल जोगाउने, दलको स्पिरिट अनुसार दल किन बनेको, दल के हो? एउटा पोलिटिकल निश्चित लक्ष्य बोकेका सामूहिक भावना भएका व्यक्तिहरू भनेर परिभाषा लेख्दै नै छोडिदिने, सामूहिक भावना पनि नहुने, लक्ष्य एउटै पनि नहुने। यो दलको उद्भव कसरी भयो? एकैछिन, दल कसरी जन्मे? लोकतन्त्रमा पहिला दल थिएनन्, दल हुँदैन थियो। यसका बारेमा विभिन्न स्कुल अफ थटहरू छन्। डाइरेक्ट डेमोक्रेसीको अभ्यास हुन्थ्यो, डाइरेक्ट डेमोक्रेसीको अभ्यास हुन्थ्यो अनि बिचमा एउटा ठुलो ग्याप आयो अनि ग्याप पछाडि फेरि रिसर्जेन्स भयो, डेमोक्रेसीको रिसर्जेन्स भयो। डेमोक्रेसीको रिसर्जेन्स हुँदै गर्दाखेरि के पनि भयो, सँगसँगै पनि बेलायतबाट चाहिँ यसको रिसर्जेन्स सुरु भयो। त्यसमा जोन स्टेवार्ट मिलले एउटा हजुर अनि त्यस पछाडि कमनर पनि आइसकेको थिएन, जेन्ट्री र लर्ड्सहरू को ग्रुपिजम सुरु भयो। त्यो ग्रुपहरू दल बने। एउटा अमेरिकन कन्स्टिट्युसन बनाउँदाखेरि बन्यो।
दलहरू यसरी पनि भन्छ अमेरिकन कन्स्टिट्युसन बनाउँदाखेरि पनि फेडरलिस्ट र कन्फेडरलिस्ट हैन एउटा चाहिँ कन्फेडरेसन महासङ्घवादी र एउटा चाहिँ युनियनिस्ट पनि भन्छ त्यसलाई जो चाहिँ तपाईको फेडरेसनमा विश्वास गर्छ एउटा महासङ्घ एकदम लुज फेडरेसनमा हामी कहाँ चाहिँ यहाँ फेडरेसन नै अलिकति अर्को अर्थमा मानियो फेडरेसन भनेकै अर्को अर्थमा मानियो तर के छ भन्दाखेरि फेडरेसन र युनियनिस्ट फेडरलिस्ट र महासङ्घवादीहरू अब यसरी दलहरूको उद्भव मैले किन यस कुरामा गएको भन्नुहुन्छ भने दल आफ्नो प्रयोजनका लागि भने जस्तो गरेर उहाँहरूले यसलाई अर्थ्याउनु भयो दल के छ भन्नुहुन्छ भने सर्टेन विचारका लागि त्यो विचारले राष्ट्रलाई सम्बोधन गर्नका लागि गर्नु पर्यो पहिला त त्यो विचारले त्यो पार्टीका सदस्यहरूको मन जित्न सक्ने ल्याका चाहियो तपाईलाई एउटा कुरा सोधौँ म तपाईले मलाई सोध्दै हुनुहुन्छ म तपाईलाई सोध्छु है तपाईले कहिले यो विगत 4 वर्षमा 4.5 वर्षमा हुन लाग्यो अमेरिकाको चुनाव भएको ट्रम्प आएको ट्रम्पले धेरै उपद्रव गरिसके तर रिपब्लिकन पार्टीले कहिले ट्रम्पमाथि चार्ज गरेको सुन्नुभयो चार्ज गरेन टिप्पणीहरू चाहिँ गरेको टिप्पणी गर्दा तर चार्ज गर्यो राजीनामा दे भन्यो तैले यो अनुसार गरिनस् भन्यो अहिले टिप्पणी गर रिपब्लिकन पार्टीले कुनै रिजोल्युसन पास गर्यो गरेन नि किनभने रिपब्लिकन पार्टीले दिएको क्यान्डिडेट हो त्यो अब जजमेन्ट कहाँ जान्छ भन्नुहुन्छ भने अब जजमेन्ट पिपल कहाँ जान्छ एकपल्टका लागि चुनेको हो अब पनि उसले रिइलेक्सन पाउँछ अब पनि जनतामै गएर हो चाहिँ उसको सिनोफानो हुन्छ यहाँ के भन्छ 2.5 वर्ष पुरा 2.5 वर्ष पुरा भयो 2 वर्ष पुरा भयो 2.5 वर्ष होइन 2 वर्ष पुरा भयो संविधान अनुसार अविश्वास प्रस्ताव ल्याउन पाइन्छ भनेको छ भनेर 2 वर्षबाट सुरु हुन्छ राजीनामा दे भनेर सचिवालयबाट स्थायी कमिटीबाट कुन अधिकारले संविधानले चिन्छ स्थायी कमिटीलाई होइन उहाँहरुले यसो भन्दाखेरि केपी ओलीको पक्ष लिए जस्तो हुन्छ तर होइन संविधान हेर्नुस् न संविधानले कसलाई चिन्छ भने संसदीय दललाई चिन्छ संसदीय दल कल गरेर संसदीय दल आह्वान गरेर किन केपी ओलीलाई ख गराउनुहुन्न किन केपी ओली हटाउनुहुन्न भन्दाखेरि उहाँहरू त बार्गेन मात्रै गर्दै हुनुहुन्छ नि त ए त्यसो भएदेखि अब म यही सत्तारूढकै विवादमा प्रवेश गरेँ सत्तारूढ दलभित्र सैद्धान्तिक विवाद पनि छैन नमिल्ने समस्या पनि छैन मात्रै अंशभन्दा अगाडिको दाजुभाइ बीचको झगडा चलिरहेछ त्यो अंशभन्दा भएपछि दाजुभाइ बीच फेरि मैले तपाईको एउटा कुरा के कुरा मैले ध्यान आकर्षित गर्न चाहेको भनेदेखि किन हामी नन इस्युमा लाई इस्यु बनाएर हिँडिरहेका मैले धेरैचोटि लेखेँ पनि अनि बोले पनि म र मैले भने यो नन इस्युमा म पनि बोलिरहेको छु अहिले बोल्ने मुद्दा नै फरक थियो तर उहाँहरूले एउटा यस्तो मुद्दा चाहिँ क्रिएट गरिदिनु भयो कार्यदल भन्नु कार्यदलको बारेमा त अस्ति नै लेखेँ मैले कार्यदल फेस सेभिङका लागि तपाईँको लेखको सार त्यही नै थियो होइन अनि फेस सेभिङ नै भएन त हुन पनि त्यही भन्नु भएछ कि मङ्सिर 4 मै आएन प्रतिवेदन अगाडि हो प्रधानमन्त्रीले म पदबाट राजीनामा दिन प्रधानमन्त्री पदबाट पनि अध्यक्षबाट पनि अडान त्यही राख्नु भएको थियो कार्यदलले त्यसलाई अनुमोदन गरेर राजीनामा दिनु पर्दैन भने हैन हो अब मैले यहाँ तपाईलाई जोड्न खोजेको चाहिँ प्रधानमन्त्री ओलीमा पूर्व माओवादीदेखि पूर्व एमालेको पनि उहाँको गुट बाहेकको फ्याक्सन त्यसैमा मिल्दाखेरि पनि र उहाँलाई हटाउन खोज्दा पनि त्यो डग्न बगाउने ताकत चाहिँ के रहेछ उहाँ डग्न बगाउने ताकत उहाँको संविधान हो संविधानले उहाँलाई प्रधानमन्त्री बनाएको छ संविधानले उहाँलाई प्रधानमन्त्री बनाएको छ उहाँहरू संविधान इतर ओली इतर पक्ष संविधान इतर समाधान खोजिरहेको छ त्यसकारणले गर्दाखेरि संविधानले उहाँलाई बचाएर राखेको छ संविधान भित्र पस्नुस् न संविधान भित्र पस्ने बाटो चाहिँ कहाँ हो भन्नुहुन्छ भने दुईटा बाटा छन् संविधान भित्र पसेर ओलीलाई हटाउने दुईटा बाटा छन् एउटा संसदीय दलमा आफ्नो मेजोरिटी बनाउने दल नेकपा संसदीय दल सत्ताधारी दलको संसदीय दल एउटा अर्को अविश्वास प्रस्ताव अविश्वास प्रस्तावमा एउटा शर्त छ हुने प्रधानमन्त्रीको नाम पनि प्रस्ताव गर्नुपर्छ समस्या
अनि त्यो दुईटै उहाँहरूसँग छैन भने यो कसिङ्गल गर्नु हुँदैन। मूल समस्या चाहिँ उहाँहरूसँग संसदीय दलमा बहुमत नपुग्नु हो कि वैकल्पिक प्रधानमन्त्रीको उम्मेदवार तय गर्न नसक्नु? यो दुईटै कुरा हो। दुईटै कुरा हो। अब एउटा कुरा के छ भन्दाखेरि वैकल्पिक उम्मेदवार अविश्वास प्रस्ताव त संसदमा जानु पर्यो, तर संसदमा जानुभन्दा अगाडि संसदीय दलमा त जानुपर्छ। संसदीय दलमा मेजोरिटी देखाउनु पर्यो। अब मेजोरिटी हुँदै पनि उसले राजीनामा दिन्न भन्छ भने उहाँ जानु पर्यो। उहाँ जानलाई उहाँहरूलाई विपक्षको सहयोग चाहिन्छ, किनभने त्यहाँ त के हुन्छ भन्दाखेरि भोटिङमा पार्टी दुई फ्याक हुन्छ नि त। नेकपा त ओलीको पक्षको र ओली विपक्षको हुन्छ, त्यहाँबाट उहाँलाई हटाउनलाई फेरि विपक्षको साथ चाहिन्छ। बहुमत त पुर्याउनु पार्लिमेन्टमा जाँदाखेरि चाहिँ बहुमतले मात्रै हट्छ। संसदीय दलको बहुमतले त भएन, पार्लिमेन्टको बहुमत संसदीय दलमै उहाँहरूको बहुमत छ कि छैन भन्ने कुरामा उहाँहरू आश्वस्त हुनुहुन्न। पहिलो कुरा आश्वस्त हुनुहुन्छ भने पनि उहाँहरूसँग प्रधानमन्त्री बन्ने अनुहार छैन। त्यसो भएदेखि अबको बाँकी अवधि प्रधानमन्त्री पदमा केपी शर्मा ओलीको विकल्प अहिलेको लागि बहस कार्यदलले भन्यो त अनि कार्यदलका सुझाव चाहिँ मान्दैनौँ भनेर फेरि माधव नेपाल समूहले त मान्नुहुन्न भने त उहाँहरू उपयुक्त संयन्त्रमा उपयुक्त निकायमा यो कुरा उठाउनुहोस् न त। मान्नुहुन्न भनेको कार्यदलले प्रतिवेदन बुझाएको दिन चाहिँ समाधान निस्क्यो कि जस्तो लाग्ने खालका प्रचारहरू भएका थिए, तर समाधान चाहिँ नेकपाभित्रको समाधानको खोजीका लागि विवाद चाहिँ समाधानको खोजीका लागि होइन कि जस्तो खालको वातावरण यहाँ यो देखिँदैछ। मैले नितान्त एउटा मैले उहाँहरूलाई आरोप लगाएको हो, यो देशको ध्यान विशेष गरेर कोभिड-19बाट महामारीबाट अन्यत्र मोडियोस् भन्ने प्रयोजनले केपी ओलीको असक्षमता नै ढाकछोप गर्नका लागि प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहयोग गरिराख्नु भएको छ। भनेको यो विवाद आरोप हो। यो विवाद नै होइन। यो गरिसकेपछि ध्यान सबैको त्यता गयो। अब यहाँ यस्तो बेहाल छ, महामारीको यस्तो बेहाल छ, पर्फर्मेन्स गर्नु परेन, अनियमितताको यत्रो आरोप छ, त्यसलाई सम्बोधन गर्नु परेन। त्यसो भएदेखि यो दलीय उहाँहरूलाई आरोप लगाएको यो होइन भने सिद्ध गर्नुहोस्। यो पर्फर्म गर्नको लागि, महामारी नियन्त्रण गर्नको लागि, महामारीको विषयमा जुन सम्बोधन गर्नुपर्छ, यथोचित जुन सम्बोधन गर्नुपर्छ, त्यो सम्बोधन गर्नका लागि सम्पूर्ण संयन्त्र उहाँहरूको तयार हुनु पर्दैन। त्यसो भएदेखि यो नागरिकका आँखामा छारो हाल्नका लागि गरिएको नाटक, अब यही तपाईँको आरोपलाई यथार्थ मान्ने हो भने यो दलीय व्यवस्था, आवधिक निर्वाचन प्रणाली, यी विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टीगत चिन्ता चाहिँ अब सकिएको हो। उसलाई 2/3 नजिक पुगेपछि अब सधैँलाई पुग्यो। यसो हो, अब तपाईँ फेरि यसको राजनीतिक दार्शनिक सैद्धान्तिक पक्षतिर जानुपर्छ। नेकपा भन्ने पार्टीको यो व्यवस्थाप्रति निष्ठा नै छैन। उनीहरू सहभागी भएका हुन्। उहाँहरूको दस्तावेजले, उहाँहरूको उत्पत्तिले यो व्यवस्थाप्रति लगाव, स्वामित्व, अपनत्व हुनुपर्छ नै भन्दैन। उहाँहरू के हो? नेपाल कम्युनिस्ट पार्टी। कम्युनिस्ट हो। कम्युनिस्टको त आफ्नो एउटा सिद्धान्त छ नि, जस्तो मार्क्सले, लेनिनले, स्टालिनले, माओले भन्या सिद्धान्त छ नि त। त्यो मैले भनेको सिद्धान्तले, त्यो एलेक्सिस डे टकोवेलले भनेको, अब्राहम लिङ्कनले भनेको सिद्धान्त त काम लाग्दैन। लकले भनेको, त्यसो भएदेखि यो आम मानिसहरूका आशंका छन् नि, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वले यदि संसदको 2/3 पायो र संविधान संशोधनको औचित्यपूर्ण भयो भने संशोधन गर्ने भन्नुहुन्छ नि प्रधानमन्त्रीले पटक जो आए पनि संशोधन गरौँला भनेर 2 बुँदे 1 बुँदे भए पनि गरिदिने, तर औचित्यको खोजी चाहिँ अहिलेसम्म भेटिएको छैन नि। त्यसरी हेर्दाखेरि उहाँले भनेको औचित्य चाहिँ यो शासन व्यवस्था नै परिवर्तन गर्ने गरी संशोधन हुन सक्छ।
मेरो कतिपय कम्युनिस्ट साथीहरू हुनुहुन्छ, म चाहिँ कहिलेकाहीँ प्रोग्रेसिभ कुरा गरिरहँदाखेरि त पनि त्यतै नजिक होस् कि क्या हो भन्छन् कसैले। अनि मैले भन्ने गर्छु, मैले त कुनै बेला मैले लेखेको छु है, कसम म कम्युनिस्ट होइन भनेर। अनि कसम म कम्युनिस्ट होइन भनिसकेको छु। त्यस कारणले गर्दाखेरि त्यहाँबाट म डगमग त हुन्न। अब प्रोग्रेसिभ त मान्छे हुन्छ, प्रोग्रेसिभ हुनै हुँदैन भन्ने छैन। अब मूल कुरो चाहिँ के हो भन्नुहुन्छ, त्यसो गर्नुहुन्छ कि गर्नुहुन्न भन्दाखेरि विश्व परिवेशले साथ नदिएर उहाँहरू यो पद्धतिमा आउनुभएको हो। यो कसैले ढाँटिरहनै पर्दैन क्या। विश्व परिवेशले उहाँहरूलाई बाध्यात्मक रूपमा टिकिराख्नका लागि यहाँसम्म ल्याइदिरहेको। अनि होइन त 1991 सन् 1991 हाम्रो 47-48 सालतिरको कुरा हो। के भने त्यो बेलामा यो सोभियत युनियनमा एउटा परिवर्तन भयो। सोभियत युनियनमा परिवर्तन भयो, गोर्बाचोभलाई हटाइयो। गोर्बाचोभलाई हटाउन साथै के भयो भन्नुहुन्छ भने गेन्नाडी एनायेभ भन्ने आयो एउटा मान्छे। त्यो गेन्नाडी एनायेभले फेरि कम्युनिस्ट पार्टी स्थापना गर्यो, मतलब कम्युनिस्ट शासन स्थापना गर्छु भनेर टेक ओभर गर्यो। त्यो बेलामा स्वागत गर्ने त मनमोहन अधिकारी पनि हुनुहुन्थ्यो। भनिसकेपछि उहाँहरू कतिको लोकतन्त्रको पक्षमा हुनुहुन्थ्यो त्यही बेला। अहिले लियोस् न फेरि कम्युनिस्टहरूले सत्ता चाहिँ अधिग्रहण गरून् संसारमा, के हुँदो रहेछ ल भन्नुहोस् त। यहाँ पनि त हामीले भाषण त त्यही त भेनेजुएलामा समाजवादी व्यवस्था चाहिँ विश्वलाई उदाहरण दिने ठाउँ नेपाल हुनेछ भनेर। अनि अस्ति भेनेजुएलाको के भयो? अस्ति भेनेजुएलाको के भयो? आओस् न कहीँ कम्युनिस्ट डिक्टेटरसिप, के भन्नु हुँदो रहेछ उहाँहरूको स्टेटमेन्ट के हुँदो रहेछ? स्वागतमै जाँदो रहेछ होइन। अब चाहिँ तपाईँले अलिकति पृष्ठभूमि धेरै कुरा भनिसक्नुभयो। राजनीतिज्ञहरू ध्येय गुमेपछि निर्बल हुन्छन्, मिसन हराएपछि छिन्न भिन्न हुन्छन्, निहित स्वार्थमा डुबेपछि आफूमै भत्किन्छन्, परिवार र द्रव्य मोहले विचलित हुन्छन् र ओह्रालो लाग्छ। त्यो तपाईँको टिप्पणी। तपाईँले अहिलेसम्म पनि के भन्दै हुनुहुन्छ भनेदेखि कम्युनिस्ट पार्टीहरू बाध्यताले यो व्यवस्थामा आइरहेका छन्, अवसर पाए भनेदेखि उनीहरू आफ्नो ठाउँमा जान्छन् होइन। त्यसो भएदेखि 2/3 उहाँहरूको इच्छा अनुसार भयो भनेदेखि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने चिज पनि जनवादी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन सक्छ। तपाईँको त्यहाँ अगाडि चाहिँ जनवादी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने उहाँहरू राख्न सक्नुहुन्छ, जनवादी भन्ने प्रमुख हुन्छ। तर यही व्यवस्थालाई आत्मीकरण गर्ने, अभ्यस्त हुने र नागरिकलाई पनि यसप्रति आशा जगाउने यो परिकल्पना चाहिँ निरर्थक छ होइन। हाम्रो आशंका हामी लोकतन्त्र प्रेमीहरूको, म आफूलाई लोकतन्त्र प्रेमी भन्ने गर्छु, हामी लोकतन्त्र प्रेमीहरूको हमेशा उहाँहरूप्रति आशंका रहिरहन्छ जबसम्म उहाँहरूले यो कम्युनिस्ट भन्ने नाम बोकिरहनुहुन्छ। किनभने यो कम्युनिस्ट भन्ने नाम, कम्युनिस्ट जसलाई भनिन्छ, कम्युनिस्ट भन्न साथै त्यो एउटा त्यसको फिलोसफी छ, त्योसँग म सहमत छैन। तर त्यो फिलोसफी के हो भन्दाखेरि मार्क्सले सृजन गरेको, लेनिनले पछ्याएको, माओले पछ्याएको, ठुल्ठुला मान्छेहरूले पछ्याएको हो। संसारमा आज पनि धेरै मान्छेहरू त्यो सिद्धान्तप्रति प्रतिबद्ध छन्। त्यो सिद्धान्तमा जे लेखेको छ त्यो हो, जे हो हाम्रो संविधानमा लेखेको त्यो होइन। हाम्रो संविधानमा लेखेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कम्युनिस्ट पार्टीको सिद्धान्त होइन क्या हो भन्न कसरी सक्छ? अब उहाँहरू नै संविधानमा लेखिएको लोकतान्त्रिक समाजवाद उन्मुखलाई झिकेर समाजवाद उन्मुख मात्रै भन्न रुचि राख्नुहुन्छ। आगन्तुक हुनुहुन्छ उहाँहरू यो व्यवस्थामा जबसम्म उहाँहरू यो कम्युनिस्ट भन्ने नाम बोकेर हिँड्नुहुन्छ। कम्युनिस्ट भन्ने नाम जस्तै मानिलिनुहोस् कम्पार्टिबल हुन्छ। कुन कम्पार्टिबल हुन्छ भने नेपाल समाजवादी पार्टी भन्नुहोस्, लोकतन्त्रसँग धेरै कम्पार्टिबल हुन्छ कि। तर नेपाल कम्युनिस्ट पार्टी भन्नुभयो भने कम्युनिस्ट सिस्टम नै फरक हो क्या। त्यसो भएदेखि उहाँहरूबाट आश गर्नेहरू गर्छौँ भने हामी मूर्ख हौँ। अनि गर्न तपाईँ पाउनुहुन्छ नि, किन पाउनुहुन्न? आगन्तुकहरू हो उहाँहरू। मन फेरिहाल्छ कि
कता कता आश गर्न सकिन्छ, भर पर्न सकिन्छ। आश गर्न सकिन्छ, भर पर्न सकिँदैन अब उहाँहरूको सिद्धान्तको कारणले गर्दा। हाम्रो आशाले जितोस्, हजुर, परिस्थिति परिवर्तन होस्, उहाँहरूको सोच परिवर्तन होस्, उहाँहरूलाई पनि ढुक्कले विश्वास गर्ने वातावरण बनोस्, यही कामना गरौँ। यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।